दुर्गा प्रसाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि यति बेला टाउको दुखाइका पात्र बनेका छन्। आफूलाई हजुरबुबा भन्दै आफ्ना विरुद्धमा नै व्यापक अभिव्यक्ति दिँदै आएका प्रसाईका कारण अहिले ओली निकै तनावमा छन्। पछिल्लो पटक प्रसाईले कम्बोडियामा एमाले अध्यक्ष केपी ओलीको टेलिकममा लगानी रहेको आरोप लगाएपछि उनी तनावमा परेका हुन्। यो तनावको कुरा केही दिन अघि प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग केपी ओलीले सिंहदरबारमा सुनाएका रहेछन्। प्रधानमन्त्री प्रचण्डसँग ओलीले यो दुर्गा प्रसाई भन्ने मान्छेले हुँदै नभएको आरोप लगाउँदै मेरो बदनाम गरिरहेको छ र गणतन्त्रमाथि नै धावा बोलिरहेको छ, यसलाई कारबाही गर्नु पर्यो भनेछन्। ओलीले भनेछन् कि त कम्बोडियामा मेरो लगानी रहेको प्रमाणित हुनु पर्यो, नत्र जथाभावी अभिव्यक्ति दिँदै हिँड्ने दुर्गा प्रसाईलाई पक्राउ गर्नु पर्यो। फरक सन्दर्भमा भएको भेटमा ओलीले दुर्गा प्रसाईको विषयलाई प्राथमिकताका साथ उठाएको कुरा प्रधानमन्त्री प्रचण्डले आफू नजिकका नेताहरूसँग सेयरिङ गरेपछि ओली दुर्गा प्रसाईका कारण निकै तनावमा रहेको बुझिएको हो। त्यसो त दुर्गा प्रसाईका कारण एमाले नेतृत्व तनावमा रहेको बुझ्न अरू कुरा गर्नै पर्दैन। केही दिन पहिले युवा सङ्घले प्रसाईमाथि कालो मोसो छाप्दै ओलीबा जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद, दुर्गा प्रसाई मुर्दाबाद भन्दै लगाएका नाराबाट पनि एमाले नेतृत्व दुर्गा प्रसाईदेखि आगो भएको छ भन्न सकिन्छ। नेपाली राजनीतिमा आरोप प्रत्यारोप असामान्य र अस्वाभाविक होइन। जसका विरुद्धमा जति धेरै आरोप लगाउन सक्छ र अफवाह फैलाउन सक्छ उही व्यक्ति नै राजनीतिमा स्थापित भएको दृष्टान्त छ। ओली स्वयं पनि त्यसका अपवाद होइनन्। ओली 70 को दशकमा माओवादीका विरुद्ध व्यापक आक्रोश उकल्दै राष्ट्रिय राजनीतिको केन्द्रमा पकड जमाएका नेता हुन्। त्यसो त आरोपकै कुरा गर्दा ओली लगायतका धेरै नेताहरू जसले तत्कालीन अवस्थामा राज परिवारको विदेशी बैंकमा अरबौं रुपियाँ छ, उनीहरूले देशको भयभरको सम्पत्ति उतै लगेर थन्काएका छन् भन्दै कडा आरोप लगाउने गर्थे। त्यति मात्र होइन, आफूहरू सत्तामा पुगेको अवस्थामा विदेशमा भएको त्यो पैसा ल्याएर जनताका घर घर पुर्याइदिने सम्मका सपना बाँड्थे। तर ओली लगायतका नेताहरू पटक पटक सत्तामा पुगे तर उनीहरूले न त राजपरिवारको सम्पत्ति विदेशी बैंकमा रहेको पत्ता लगाउन सके, न त आफूहरूले लगाएको त्यो आरोप प्रमाणित गरिरहनु पर्ने कुनै आवश्यकता नै ठाने। त्यसो त यस्ता आरोपका सन्दर्भ बग्रेलती छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबूराम भट्टराईले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र शेरबहादुर देउवाले बुढ़ी गण्डकी जलविद्युत आयोजनामा 9-9 अर्ब रुपियाँ बाँडीचुँडी खाएको आरोप लगाए। तर पछि बाबूराम भट्टराईले प्रचण्ड देशका लागि नभई नहुने नेता भन्दै आफूले निर्वाचन लड्दै आएको गोर्खाको निर्वाचन क्षेत्र नै प्रचण्डका लागि छाडिदिएनन् मात्रै, प्रचण्डको चुनावी प्रचार प्रसारको कमान्डर नै बनेर हिँडे। आरोप लगाउने तर त्यसलाई प्रमाणित गर्न नपर्ने, जे बोले पनि हुने, जसो भने पनि हुने, यो नेपाली राजनीतिमा स्थापित हुने एउटा गजबको रणनीति हो। त्यसका प्रणेता ओली, प्रचण्ड, देउवा, माधव नेपाल लगायतका नेताहरू हुन् जसको सिको प्रचण्ड र ओलीकै कुनै बेलाका विश्वासपात्र दुर्गा प्रसाईले गरिरहेका छन्। तर हिजो हामीले पनि धेरैलाई धेरै आरोप लगायौँ, प्रमाणित गरिरहनु पर्ने आवश्यकता नै ठानेनौँ भनेर ओलीहरू सोचिरहेका छैनन्। दुर्गा प्रसाईले आज नभएको आरोप लगाइरहेका हुन् भने त्यस्तो आरोप लगाउन सिकाउने मुख्य गुरु ओली लगायतका अहिलेका स्थापित नेताहरू नै हौँ भन्ने उनीहरूले ठानिरहेका छैनन्। कम्बोडियामा ओलीको लगानी छ या छैन त्यो ओली, उनका वरिपरिका मान्छे अनि दुर्गा प्रसाईहरूले जानुन्। तर फगत आरोप लगाएर अरूको उछितो काटेर राजनीतिमा स्थापित भइन्छ भन्ने पाठ चाहिँ ओलीका नाति दुर्गा प्रसाईहरूलाई सिकाउने ओलीहरू नै हुन् भन्ने मानुन्। आजको press.com का लागि रोहित भण्डारीको रिपोर्ट। होइन, आरोप त जे पनि लाउँछन् नि, सुन तस्कर कसले गर्दो रहेछ र सुन तस्करको संरक्षण कसले गर्दो रहेछ, हिजोको घटनाले देखाएन? होइन, हिजोको घटनाले सुन तस्कर को रहेछ भन्ने कुरो बुझायो नि, तस्करको संरक्षण कसले गर्दो रहेछ भन्ने कुरो बुझ्नु हो नि तपाईँले। कुन ल्याएको छ? सुन एक तोला ल्याएको छ भने एकछिन एकछिन मैले आजसम्म एकछिन एकछिन मैले आज तेरेका भाइ मैले आजसम्म विदेशमा गएर एक लाल सुन किनेको छैन। कस्तो खालको कुरा हुन्छ? एक लाख मलाई किन सुन चाहियो? सुन मसँग होला 8-10 किलो सुन होला घरमा। सुनको कुरा छोडिदिनु न। तपाईको 50 सालमा यहाँ घर बनाएर बसेको यार 10 रुपैयाँ जग्गा म भिखारीको छोरो होइन नि, त्यो कुरा छोडिदिनु न। सुनको कुरो होइन। म इजरायलबाट मैले सक्ने सहयोग सबैलाई गर्नु भनेको त्यो कुरा नजान्न। त्यही त म हरेक क्लासलाई पोस्टमार्टम गर्दा त्यो कति सुन जाँदो रहेछ। मैले आजसम्म जति काम गरेको छु नि भाइ, आजसम्म जति काम गरेको छु निस्वार्थ भावनाले गरेको छु। म दुबईमा जाँदाखेरि एउटा चेली थिएँ नि भाइ, 64 लाख रुपियाँ पैसा तिरेर ल्याइदिएँ। को मामा गएँ? धनगढीको बहिनी होइन, तिनलाई ल्याएर भीमलले ल्याइदिएको होइन भाइ, आफै लिएर आएको होइन, हामीले भीमलले लिएर आएको थियौँ। मैले व्यवस्थापन गर्थेँ होइन। मैले आजसम्म निस्वार्थ भावले गरेको, मेरो मलाई यो कुनै कुरासँग लेनदेन छैन। तर यो हिजोको घटनाले चाहिँ के पुष्टि हुन्छ भन्दाखेरि एमाले कसको संरक्षण गर्दै रहेछ त? एमाले भनेको तस्करहरूको पार्टी हो कि तस्कर जोगाउने पार्टी हो कि सर्वहारा वर्ग र भुइँ मान्छेको पार्टी हो? अब मिशन 84 भनेर जुन हजुरबुवाले भन्नुहुँदैछ नि, यही तरिकाले त मिशन 84 त नि यो देशमा नि 50 लाख मान्छे नहुने रहेछ। यहाँ त कुरा त्यो हो नि। दिनको केही पनि देखाएन। के देखाउनु? यो त मलाई एकदमै राम्रो भयो भन्दैछु त। मैले एकछिन नि नराम्रो काम गरेर जस्तो हुन्छ नि हरेक कुराको, जस्तो कुनै केटीको आरोप लागेर हुन्छ नि त कालो मसो दल्छन् नि, कसैको घुस खाएर कालो मसो दलेको भए बालबजारको जग्गाको कालो मसो, त्यो त होइन नि त भाइ। मैले त गरिबको आवाज उठाउन न कालो मसो उ गरेको। पैँचो मैले फर्काउँदैन, नागरिकले फर्काउँछन्, समय आएपछि फर्काउँछन्। मेरो भान्जा होइन नि, होइन होइन, मेरो भान्जा भनेको टाढाको भान्जा हुन्। अब ऊ त्यस्तै हुन्, उनीहरूको परिवार त्यस्तै विक्षिप्त भएर। अब त्यो उनको कुरा छोडिदिनु। भान्जाको एकछिन एकछिन ती मेरो भान्जा ती भान्जाको विषयमा नि, त्यो भान्जाको विषयमा कुरै नगर। उनले त्यो 6000 मान्छेलाई रोजगारी दिएको छु भन्छन् होइन, के भन्छन् कसो भन्छन्, तिनको कुरा नगरौँ, भान्जाको कुरै नगरौँ होइन। मैले क्लियर गर्ने त उनको कुरा आफैबाट तपाईँले चाहिँ उनको कुरै तपाईँ सुन्नु न। उनको कुराबाट तपाईँ पुष्टि हुनुहुन्छ। 6000 मान्छेलाई रोजगारी दिएको छु मैले भन्छन्। 6000 मान्छेलाई रोजगारी दिने मान्छे त्यसरी गरेका छन्, हल्ला गरेर हिँडेका छन् कि? त्यो कुरा छोडिदिनु न। त्यो त्यतातिर नजान्नु। त्यो भान्जाको कुरामा तिनको विषयमा मलाई भन्नु केही छैन। अभियान त एकछिन एकछिन हिजो एकछिन सामाजिक सामाजिक सञ्जालमा हिजो के आयो? सामाजिक सञ्जालमा नि अलिक पुगेन होइन कि मित्र कसको पक्षमा आयो होइन? कसैले पुगेन भन्छ, कसैले बढी भयो भन्छ, कसैले गाली गर्छन्। त्यो छोडिदिनु न कुरा। कसका एकछिन एकछिन ल ठिक छ छोडिदिउँ। मान्छे झुनेर मर्न दिनुहुन्छ 40 जना दिनको? छोडिदिउँ त। अब पुर्खाहरूले नि नालापानीको किल्लामा नि भाइ रगतसँग साटेको मुलुक हो यो। यो मुलुकमा जे पाए त्यही गर्न पाइँदैन। त्यसको लागि लडेको हामी 260 वर्ष अगाडि पुग्यौँ। आज हाम्रो देशको जनसङ्ख्या छ नि अबको 1 वर्षमा 50 लाखमा आउँदैछ। सबै स्कुल बन्द हुँदैछन्। तपाईँहरू यो कुरामा सिरियस हुनुहोस्। तपाईँले देशका शीर्ष नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई खुट्टा भाँचेर उनीहरूलाई प्रयोगशालाको रूपमा मेरो हस्पिटलमा प्रयोग गर्छु भनिसकेपछि मैले मेरो हस्पिटलमा प्रयोग गर्छु भनेको छैन नि। यहाँ सुन्नु न, होइन होइन मैले मेरो हस्पिटलमा प्रयोग गर्छु भनेर भने पनि छैन। सुन्नुहोस् कुरो, यी नेता हुन्। तपाईँलाई यो नेता जस्तो लाग्छ? नेता भएको देशमा नि आज दिनको 40 जना मान्छे झुनिएर मर्छ, एउटै रुखमा 3 जना चेलीबेटीहरू झुनिएर मर्छन्। नेता भएको देशमा यस्तो हुन्छ? ओ थाहा छ भनेदेखि त्यही कुरा गर्नु नि। यो प्रश्न चाहिँ तपाईँले उनलाई सोध्नु न। कुरो भन्नु होइन ठिक छ त। हो त्यही त राम्रो भयो त कुरो। ल कुरा त्यो सरेस सरेसको कुरा छोडिदिनु न, भात खुवाको यस्तो कुरा नजान्न केटाकेटी कुरा भात खुवाको भाइ यो व्यवस्था रह्यो भने नि म तपाईँलाई भन्दैछु त मौसमी होइन। मैले त जम्मै कुरा यिनीहरूको हैसियत बुझेर यिनीहरूको सबै हैसियत बुझेर हेर्नुहोस् निजामती कर्मचारीको अलिक माथिल्लो लेभलको कर्मचारीको नेताका छोराछोरी सबै अमेरिकन छन्, सिफ्ट भइसकेका छन् अमेरिका जर्मन अस्ट्रेलिया। यो कुरा तपाईँले के बुझ्नुहोस् भने नि यही तरिकाले अब 6 महिना गयो भने नि तपाईँले चाहिँ के बुझ्नुहोस् भने तपाईँहरूको बसाइ पनि दुबईमा हुन्छ, तपाईँहरूको बसाइ पनि दुबईमा हुन्छ। हेर्दै जानुहोस् यो कुरा तपाईँले लेखेर राख्नुहोस्। होइन मलाई अलिकति ज्वरो आइरहेछ क्या, मलाई अस्ति त्यो इन्डिया गएदेखि मलाई भाइरल भइरहेछ कि अलिक सन्चो छैन, त्यति मात्रै हो। के को डराउनु हो भाइ, किन डराउनु भनेको? अनि तपाईँहरूले साथ दिनु भने त्यसै रहँदैन अब। हस् ल धन्यवाद, ल ठिक छ, हस् ल धन्यवाद। अभियानताले जनताले तिन ल उहाँसँग लिने भने इन्टरभ्यू लिनुहोस् बोधराजीसँग। ल है साथी।